कमान्डरले अर्डर दिएर नदीमा हामफाल भनेर चाहिँ अब चाहिँ प्रहरीले हामफाल्न चाहिँ मैले दिदिनँ, किन उसको सुरक्षाको नि जिम्मा चाहिँ गृहमन्त्रीकै हो। यसमा टेरिटोरियल इन्टिग्रिटीमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। राष्ट्रको हरेक क्षेत्रहरूमा चाहिँ स्तम्भहरूको रक्षा गर्न नेपाल सरकारको दायित्व पनि हो, कर्तव्य पनि हो। र यसको लागि भनेर पनि हामीले यसपालि बजेट पनि छुटाएको छौँ। त्यही अनुसारमा यसको स्तम्भहरूको राम्रो बनाउनु पर्ने। अब यसमा चाहिँ कलर पेन्टिङ गरेर हुन्छ कि त्यसको सीमाको राम्रो सुरक्षा गरेर हुन्छ, बिओपीमा मान्छे थपेर हुन्छ कि त्यसको लागि पनि हामीले होमवर्क गरि नै रहेछौँ। आयो कुरा अन्तिममा त फेरि बजेटकै कुरा आउँदो रहेछ है, बजेटै चाहिन्छ त्यसको लागि पनि। त्यही भएर बजेट बल्ल हामीसँग अब आएको छ। अब काम गर्न चाहिँ अब चाहिँ एकदमै हामी गृह मन्त्रालय चाहिँ एकदमै एक्टिभ वेमा चाहिँ हामीले चाहिँ यसमा लागिरहेछौँ। मर्डर केसेसहरूको कुरा आएको छ हाम्रो। यो सबै केसेसहरूमा चाहिँ मानिन्छु हामीले रिइन्भेस्टिगेसन चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। धेरै जस्तो समयमा चाहिँ हाम्रो अहिले पनि अनसल्भ मर्डर केसेसहरू एकदम बेसी आइरहेछ, जहाँ कि 2 वर्ष अगाडिको इस्युजहरू, अनसल्भ मर्डर केसेसहरू, राजनीतिक पहुँचका आधारमा कसैलाई चाहिँ छुट दिएको, यस्तो इस्युजहरू हामीले धेरै